नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। आम निर्वाचन नजिकिँदै गर्दा नयाँ प्रधानमन्त्रीको चर्चा, आफूलाई प्रस्ताव आएको माधव नेपालको दावी। कांग्रेसलाई माओवादी अध्यक्षको चेतावनीले राजनीतिक तरङ्गित, आम चुनावमा ठूलो भाग खोजेको विश्लेषण। तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाको सब परिवारले बुझे, काठमाडौँको स्वयम्भूमा 7 जनाको अन्त्येष्टि। इन्धनको मूल्य बढाउने आयल निगमको तयारी, भारतीय आयल कर्पोरेसनले भाउ बढाएको दावी। र अमेरिकाको ओक्लाहोस्थित सेन्ट फ्रान्सिस अस्पतालमा गोली चल्दा 4 जनाको मृत्यु, केही घाइते। ग्लोबल न्यूज अब विस्तारमा। नेपाली राजनीतिमा पुनः नयाँ प्रधानमन्त्री बनाउने बारे बहस सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई नयाँ प्रधानमन्त्री बनाउने गृह कार्य चलेको पाइएको हो। त्यसो त त्यो हल्ला माधव नेपाल आफैले चलाउनु भएको हो कि गठबन्धन टुटाउन एमालेले नेपाललाई प्रधानमन्त्रीको कार्ड फ्याँकेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुर्खेत पुगेर आफूलाई प्रधानमन्त्री बन्ने अफर आएको दावी गरेका छन्। बिहीबार सुर्खेत पुगेर कार्यकर्ता प्रशिक्षण कार्यक्रममा नेपालले प्रधानमन्त्री बन्ने अफर आए पनि षड्यन्त्रकारीको त्यस्तो लोभमा आफू नफस्ने प्रश्न पारे। तर नेपालले सम्बोधनमा कसले प्रधानमन्त्रीको अफर गर्यो भन्ने चाहिँ खुलाउन चाहेनन्। तर उनको झटारो एमालेलाई थियो भन्ने चाहिँ प्रश्नसँग बुझ्न सकिन्थ्यो, किनभने उनले पटक पटक दोहोर्याएका थिए वर्तमान सत्ता गठबन्धन टुटाउने उद्देश्यले षड्यन्त्रकारीहरूले प्रधानमन्त्रीको कार्ड फ्याल्न थालेका छन् भनेर। त्यो हिसाबमा पनि नेपालले षड्यन्त्रकारीको ट्याग एमालेलाई नै भिराएको सहज रूपमा आकलन गर्न सकिन्छ। प्रचण्डजीले एउटा कार्यक्रममा भन्नुभयो कि मलाई प्रधानमन्त्रीको अफर आयो र त्यसपछि मैले जवाब दिँदै भनेको थिएँ, प्रचण्ड कमरेड तपाईँलाई मात्रै होइन अन्त पनि आएको होला है, साङ्केतिक कुरा पनि गरेको यसबाट साङ्केतिकबाट बुझिहाल्नुहोस्। यो कार्ड प्रयोग गर्ने तरिका चाहिँ मान्छेलाई मूर्ख बनाउन सकिन्छ भन्ने तरिकाले छोड्नु राम्रो। मैले अहिले खालि सुझाव दिन चाहेको हो कि यस्तो चालबाजीको तरिकाले विगतमा पनि नोक्सान मात्रै गर्यो। अब पनि त्यो चालबाजीबाट नलिकन मान्छेलाई चाहिँ त्यसपछि लोभ देखाएर तारिन्छ कि लालच देखाएर गरिन्छ कि भनेर त्यो तरिका नअपनाउनु। त्यसो त माधव नेपालले सोही कार्यक्रममै अर्का नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि प्रधानमन्त्रीको अफर आएको जिकिर गरे। माधव नेपालले भनेका थिए प्रचण्डजीलाई पनि प्रधानमन्त्रीको अफर आएको रहेछ। त्यसो भए के एमालेले गठबन्धन तोड्न प्रधानमन्त्री कार्ड फ्यालिरहेको छ त कि राजनीतिक खपतका लागि नेताहरू भ्रम छरिरहेका छन्? अब अहिले कसैलाई फेरि अब प्रधानमन्त्री अरूलाई दिएर अब सबभन्दा ठुलो दल नेकपा एमालेले अरू कसैलाई प्रधानमन्त्री दिएर फेरि अब सरकार परिवर्तनका खेलहरूमा लाग्ने कुरा चाहिँ कतिको सम्भव होला? अब त्यो सम्भावना त म देख्दिनँ। तर उहाँहरू किन बोलिराख्नु भएको छ त्यो पनि मेरो जानकारीमा छैन। त्यो अनि म त्यो सम्भावना देख्दिनँ अहिले। एमाले पछिल्लो स्थानीय तहको मत परिणामले रन्थनिएको भने छ। उसलाई प्रश्नसँग थाहा छ गठबन्धन भए चुनाव जित्न गाह्रो छ भनेर। त्यो आधारमा पनि गठबन्धन फुटाउन एमालेले नेपाल र प्रचण्डलाई प्रधानमन्त्री अफर गरेन चाहिँ भन्न सकिने अवस्था छैन। तर दाहाल र नेपालले नै अफर कसले गर्यो भनेर नाम किटान गर्न नसक्दा त्यो आकलन गर्न हतार हुने देखिन्छ। तर यो चाहिँ प्रश्न छ गठबन्धनको जोड घटाउ निर्वाचनको चर्चा चल्न थालेपछि सुरु भने भएको छ। त्यसमा
एमाले गठबन्धन फोड्न लाग्ने, कांग्रेस वाम गठबन्धन हुन नदिने र माओवादी समाजवादी ठूलो भाग खोज्न भौतारिने अवस्था भन्ने बन्ने छ। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। पुष्पकमल दाहालले कांग्रेसलाई ताकेरै हमला गरेपछि नेपालको राजनीतिक बजार तरङ्गित भएको छ। आखिर माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले किन त्यस्तो भन्नुभयो? के दाहालले कांग्रेससँग दूरी बढाउन खोज्नु भएको हो? राजनीतिक बजार पुष्पकमल दाहाल प्रचण्डको बिहिबारको एक सम्बोधनले तरङ्गित छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले सम्बोधन मार्फत भनेका थिए, कांग्रेसले पनि दम्ब देखाए एमालेलाई जसरी ठेगान लगाइदिने। प्रचण्डले यस्तो किन बोले? फेरि कांग्रेस पनि एमाले जस्तै अहंकार र दम्ब चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नि ठेगान लगाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि कांग्रेसलाई लगाउने दिन नआओस् भन्ने चाहन्छ। प्रचण्ड जहाँ गएर सम्बोधन गर्छन् राजनीतिमा नयाँ तरङ्ग नै ल्याइदिन्छन्। बिहिबार पनि त्यस्तै भयो। स्थानीय तह निर्वाचनमा पाएको सफलताले पुलकित कांग्रेस र माओवादी बीच टसल छ भनेर सायदै कसैले पनि सोचेका थिए, तर प्रचण्डको आवेगयुक्त बोलीले गठबन्धनभित्र गज्याङ मज्याङ भएको छ भन्नेलाई बल पुगेको छ। उनको बोली भुइँमा खस्न नपाउँदै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले कडा प्रतिक्रिया भने जनाएका थिए। पौडेलले बरु आफूहरू हार्न तयार रहेको तर देश र जनतालाई हार्न नदिने भन्दै जवाफ फर्काएका थिए। स्थानीय चुनावमा 100 भन्दा बढी प्रमुख पद जितेको माओवादीले प्रदेश र संघीय चुनावको मिति निर्धारणको छेकोमा किन यस्तो बोले? प्रचण्डलाई नजिकबाट बुझेका दलका नेताहरू संघीय चुनावमा ठूलो भाग पाउन दाहालले बार्गेनिङ गरेको अर्थमा बुझेका छन्। अब यसको आशय भन्दा पनि शेरबहादुर जीहरूले प्रचण्डलाई चाहिने भन्दा बढी महत्त्व दिएको हुनाले प्रचण्डले त्यो भनेको कुरालाई चाहिँ मैले अस्वाभाविक मान्दिनँ हैन। आफ्नो मान्छेलाई हकाउँछन् नि त, त्यस्तै प्रचण्डले शेरबहादुरजीहरूलाई उहाँहरू आफ्नै मान्छे हो हैन भनेर चाहिँ जति हप्काए पनि खासै फरक पर्दैन भनेर उहाँहरूले त्यो एउटा घुर्की लागेको भने पनि भयो र अलि आफ्नो मान्छेहरूलाई तर्साएको भने पनि भयो। ठेगान लगाएको भनेको अब हामीलाई राम्रोसँगले उपयुक्त पोजिसन हुने गरी चाहिँ गठबन्धन भएन भने हामी अरूसँग पनि गर्न सक्छौँ। बनाउने मैले हो, मेरो चित्त बुझेन भने म बनाउन्न भन्ने सन्देश दिए हो कि अब आगामी संसदीय चुनावको लागि गठबन्धन गर्दा पोजिसन बार्गेनिङ पोइन्ट मेरो छ भनेर अहिले भनिदियो। प्रचण्ड राजनीतिका चतुर खेलाडी हुन्, तर उनको यो अभिव्यक्तिले माओवादीसँग तालमेल गरेर जानुपर्छ भन्ने शेरबहादुर देउबा र रामचन्द्र पौडेललाई कांग्रेसभित्र कमजोर बनाइदिएको छ। यसो हुनु भनेको प्रचण्डलाई घाटा हो। यदि प्रचण्डले मागे जस्तै गरी संघीय चुनावमा माओवादीले भाग पाएन भने उनी नेकपा एमालेसँग तालमेल गरेर अघि बढ्न सक्छन्, वा एमालेले साँच्चै प्रचण्डलाई अबको प्रधानमन्त्री भनेर करारनामा गरे तालमेल गर्दै अगाडि बढ्छन् र घटनाक्रमले प्रचण्ड एमालेलाई देखाएर पुनः कांग्रेससँग बढी सिट लिने ध्याउनमा छन् भन्ने बुझ्न सकिन्छ। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। सरकारले जेठ 15 गते आइतबार पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफलको अन्तिम दिन आज पनि सांसदहरूले बजेटको विषयमा आफ्ना धारणा राखेका छन्। छलफलका क्रममा सरकारमा रहेका दलका सांसदले बजेटको बचाउ गरेको भए पनि प्रतिपक्षी दलका सांसदहरूले भने आलोचना गरे।
जेठ 15 गते संसदमा पेश भएको आगामी आर्थिक वर्षको बजेटमाथि मंगलबारबाट सैद्धान्तिक छलफल शुरू भएको हो। अन्तिम दिनको छलफलमा सत्तारूढ दलका सांसदहरूले बजेट सकारात्मक भएको टिप्पणी गरेका छन् भने प्रतिपक्षी दलले बजेटको आलोचना गरेका छन्। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बजेटले व्यापार घाटा घटाउनका लागि सही दिशा पक्रेको बताएका छन्। व्यापार घाटा कम गर्न उत्पादकत्व बढाउनुपर्ने उल्लेख गर्दै बजेटमा उत्पादनको स्पष्ट दृष्टिकोण प्रस्तुत भएको बताए। उनले बजेटले उपयुक्त प्राथमिकता, गति र दृष्टिकोण समेत समातेको बताए। व्यापार घाटा कम गर्न उत्पादन बढाउनु पर्नेछ, उत्पादकत्व बढाउनु पर्नेछ। त्यसैले आयातबाट उत्पादनतर्फको स्पष्ट दृष्टिकोणका साथ माननीय अर्थमन्त्रीजीले ल्याउनु भएको बजेटले उपयुक्त प्राथमिकता, गति, दृष्टिकोण समातेको छ। म यसको स्वागत गर्छु। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो। करिब 65% जनसङ्ख्या भएको मात्र होइन, हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन, यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ, उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। मूलतः व्यापार घाटा घटाउने कुराको सन्दर्भमा यसले सही दिशा पक्रेको छ। नेकपा एमालेका सांसद प्रदीप कुमार ग्यावालीले आयात घटाएर राजस्वमा वृद्धि गर्न नसकिने बताएका छन्। राजस्वको ठूलो हिस्सा आयातमा निर्भर भएको हुनाले आयात घटाएर राजस्व बढाउन नसकिने उनले बताएका हुन्। सांसद ग्यावालीले शिक्षामा अरबौं रुपियाँ देश बाहिर गएको भन्दै त्यसलाई रोक्ने कुनै पनि कार्यक्रम बजेटले ल्याउन नसकेको समेत बताए। झण्डै 44 अरब रुपियाँ शिक्षामा हाम्रो बाहिरियो। त्यसलाई रोक्न खै हामीसँग कार्यक्रम। एकातिर तपाईँ भन्दै हुनुहुन्छ चियुलाई म सेन्टर अफ एक्सेलेन्स बनाउँछु भनेर। सत्तारूढ दलहरूका भातृ सङ्गठनहरूद्वारा 6 महिनादेखि ताला लागेको छ। ताला खोल्नेसम्म कुनै चाहिँ हामीले पहल गर्दैनौँ। अनि बन्छ सेन्टर अफ एक्सेलेन्स। यहाँ नयाँ मेडिकल कलेज खोजौँ या अरू केही खोलौँ भन्ने हो भने एकजना रेडिमेड अनसन शास्त्री हुनुहुन्छ, उहाँ अनसन बसिहाल्नुहुन्छ। त्यस पछाडि हामी बहकिन्छौँ। 44 अरब रुपियाँ बाहिर गइरहेको छ भने त्यसको आधा मात्रै यहाँ देशभित्र शिक्षामा लगानी गर्ने हो भने हाम्रो सेवामा बाहिरिरहेको पैसा त रोक्न सकिन्थ्यो। नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा सम्बन्धी कार्यलाई अर्थमन्त्री जनार्दन शर्माले बुझ्न नसकेको टिप्पणी गरेका छन्। स्वास्थ्य बीमा सरकारले सामाजिक उत्तरदायित्वसँग गाँसेर ल्याएको र निजी क्षेत्रले ल्याएको बीमा जस्तो नभएकाले कम्पनीलाई दिनु नहुने बताए। बजेटमा स्वास्थ्य बीमा कम्पनीलाई दिने उल्लेख गरिएको भन्दै अर्थमन्त्रीले यसलाई पुनरावलोकन गर्नुपर्ने उनको तर्क छ। यो मैले यो समर्थन गर्न नसक्ने कुरा चाहिँ यो स्वास्थ्य बीमा कम्पनीलाई दिने कुरा छ। वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा 80 दिन जति म उहाँको क्याबिनेटमा त्यतिखेर पास गरेको ऐन हो यो। अघिल्लो कमरेड प्रचण्डको नेतृत्वमा गगनजीहरूले लामो गृह कार्य गर्नुभएको थियो र त्यसलाई हामीले सदनबाट पास गऱ्यौँ। अहिले यसलाई कम्पनीलाई दिने भन्ने कुरा चाहिँ यो कुनै कोणबाट हेर्दाखेरि पनि मैले बुझ्न सकेको छैन। म पुनरावलोकन गर्न आग्रह पनि गर्छु, किनभने यो युनिभर्सल कभरेजको कन्सेप्टबाट आएको हो, यो नाफा र नोक्सानको कोणबाट आएको होइन। प्रतिनिधि सभामा मंगलबारबाट शुरू भएको बजेटमाथिको सैद्धान्तिक छलफल बिहीबार सकिनेछ। त्यसपछि मन्त्रालयगत छलफल सम्पन्न गरेर बजेट पारित हुनेछ। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। राष्ट्रिय सभामा संहिता कार्यान्वयन सम्बन्धी विषयमा संकल्प प्रस्ताव पेश भएको छ। बिहीबार बसेको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाका सत्ता पक्ष र प्रतिपक्षका सांसदले दर्ता गराएको संकल्प प्रस्ताव सांसद खिमलाल देवकोटाले संसदबाट पेश गर्नुभएको हो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाका प्रस्तावक रही जितेन्द्र नारायण देव, गोपी बहादुर सार्की, अछामी, नन्दा चपाई, प्रमिला कुमारी र देवेन्द्र दाहाल समर्थक भई 15 बुँदे संकल्प प्रस्ताव दर्ता भएको हो। प्रस्ताव पेश गर्दै सदस्य खिमलाल देवकोटाले संविधान प्रदत्त अधिकार क्षेत्रभित्रको लक्ष्मण रेखालाई तीनै तहका सरकारले सम्मान गरून् भन्ने संकल्प प्रस्तावको उद्देश्य रहेको बताउनुभयो। हामीले संकल्प प्रस्तावमा सरकारलाई निर्देशनका लागि 15 वटा बुन्दाहरू समावेश गरेका छौं। यी बुन्दाहरूको अक्षरशः कार्यान्वयनका लागि यस सम्मानित संसदबाट निर्देशनका लागि अनुरोध गर्दछु। अध्यक्ष महोदय, हामीले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था अँगालेका छौं। राज्यको शक्तिलाई 3 तहका सरकारको बीचमा बाँडफाँड गरेका छौं। यी तीनै तहका सरकारले आफ्नो अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने,
निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्न सक्ने लगायतको व्यवस्था संविधानमा छ। राष्ट्रिय सभा सदस्य देवकोटाले संविधानको लक्ष्य अनुसार प्रदेशलाई सहज तरिकाले काम गर्ने वातावरण निर्माण गरियोस् भन्ने पनि संकल्प प्रस्तावको उद्देश्य रहेको बताउनुभयो। उहाँले प्रदेशले पनि मन्त्रालयको संख्या जथाभावी थप्ने काम नगरून् भन्ने आशय संकल्प प्रस्तावको रहेको बताउनुभयो। संसदमा अहिले प्रस्तुत संकल्प प्रस्तावमाथि सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूले सहमति जनाउने कार्य भइरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले संघीयता बलियो बनाउन नयाँ ढंगले काम गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभामा सांसदको प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले संघीय शासन व्यवस्थालाई थप विकसित र सुदृढ बनाउँदै जानुपर्ने बताउनु भएको हो। मन्त्री श्रेष्ठले संघीयता कार्यान्वयनको सन्दर्भमा आएको संकल्प प्रस्तावले मार्ग निर्देश गर्ने बताउनुभयो। यी विविध कुराहरूलाई राम्रै ढंगबाट व्यवस्था गरिएको हुँदाखेरि त्यसमा अपुग होला, अपुरो अधुरो कुराहरू होला, तर बिस्तारै बिस्तारै त्यसलाई पनि पूर्णतामा लान सकिने आधारहरू छन् र त्यो आधारहरू निर्माणका लागि हामीले केही नयाँ ढंगले काम गर्न जरुरी छ। मन्त्री श्रेष्ठले संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय समिति बनाउने, समितिमा 7 प्रदेशका स्थलगत अध्ययन गरी संसदमा प्रस्तुत गर्ने र 15 बुँदे कार्यान्वयनको लागि निर्देशन दिने कुरा संसदकै अधीनमा भएकाले संसदले आफ्नो कामलाई अघि बढाएर संघीयताको सही कार्यान्वयन गर्ने बताउनुभयो। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। मुस्ताङमा भएको तारा एयरको जहाज दुर्घटनामा परेर निधन भएका 22 जनाको शव परिवारलाई जिम्मा लगाइएको छ। शवको काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको थियो। पोस्टमार्टम सकिएपछि शव पहिचान गरी परिवार तथा आफन्तजनलाई जिम्मा लगाइएको हो। यो दृश्य हो त्रिवी शिक्षण अस्पताल महाराजगंजको, जहाँ तारा एयरको विमान दुर्घटनामा परेर ज्यान गुमाएका 22 जनाको शव परिवार तथा आफन्तलाई बुझाइँदैछ। आइतबार मुस्ताङमा भएको तारा एयरको जहाज दुर्घटनामा परेर निधन भएका 22 जनाको शव शिक्षण अस्पतालमा ल्याइएको थियो। शवको पोस्टमार्टम गरेर आफन्तलाई जिम्मा लगाएको हो। सब बुझेपछि आफन्त मात्रै होइन, उपस्थित अन्यको अनुहार दुखित देखिन्थ्यो। त्यस लगत्तै सब बुझेका तामाङ समुदायका 7 जनाको शव अन्त्येष्टिका लागि स्वयम्भू लगियो र श्रद्धाञ्जली दिएर अन्त्येष्टि गरियो। दुर्घटनामा परेर ज्यान गुमाएका प्रत्येक परिवारलाई 20,000 अमेरिकी डलर राहत दिइने भएको छ। आइतबार पोखराबाट मुस्ताङतर्फ उडेको तारा एयरको जहाज थासाङ 2 सानो सहरेमा दुर्घटनामा परेको थियो। दुर्घटनामा परेको जहाज सोमबार बिहान मात्र फेला परेको थियो। यसै गुम्बा खोज्न गएकाहरूले जहाज देखेपछि स्थानीय प्रशासनलाई खबर गरेका थिए। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई परिचालन गरी दुर्घटना स्थलबाट शव काठमाडौँ ल्याइएको थियो। चालक दलका 3 सदस्य सहित विमान दुर्घटनामा परेर 22 जनाको निधन भएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाउने तयारी गरेको छ। अन्तर्राष्ट्रिय बजारमा निरन्तर मूल्य बढ्दै जाँदा घाटा चुलिएपछि निगमले अब परल मूल्यमै पेट्रोलियम पदार्थ बिक्री वितरणको तयारी गरेको हो। इन्डियन आयल कर्पोरेसन आइओसीलाई तिर्नुपर्ने बक्यौता बढ्दै गएको र पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाउन नसक्ने अवस्था आएकाले परल मूल्यमै बिक्री गर्ने तयारी भएको निगमले जनाएको छ।
भारतीय आयल कर्पोरेसनले हिजो पठाएको नयाँ मूल्य सूची अनुसार निगमलाई अझै पनि मासिक 6 अर्ब 15 करोड घाटा हुने निगमले जनाएको छ। नयाँ मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा प्रति लिटर 23 रुपैयाँ, डिजेलमा रु 10 तथा एलपी ग्यासमा प्रति सिलिन्डर 751 रुपैयाँ घाटा हुने निगमले जनाएको छ। प्राप्त नयाँ मूल्य सूची अनुसार पाक्षिक रूपमा पेट्रोलमा 67 करोड, डिजेलमा 1 अर्ब 30 करोड र एलपी ग्यासमा 1 अर्ब 43 करोड घाटा हुनेछ। निगमले पहिलो किस्ता बापत 16 अर्ब र बाँकी बक्यौता 16 अर्ब गरी जम्मा 32 अर्ब भारतीय आयल कर्पोरेसनलाई आगामी जुन 8 तारिकमा भुक्तानी गर्नुपर्ने निगमको भनाइ छ। अब पालो ग्लोबल वाइसको। पेट्रोलियम पदार्थको चरम मूल्य वृद्धिले आम नागरिक मात्र नभई देशकै अर्थतन्त्र डामाडोल हुन लागेको छ। तर यसको आयात दिन प्रतिदिन बढ्दो छ। वैकल्पिक माध्यम खोजेर बिस्तारै आयात घटाउने भनिए पनि त्यसो हुन सकेको छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, पेट्रोलियम पदार्थको खपत कसरी कम गर्न सकिन्छ? खपत भनेको त अब सबैजना मिलेर भनौँ न, यो इलेक्ट्रोनिकतिर जुन अब हाम्रो जति पनि नेपालमा चाहिँ बिजुलीहरू चाहिँ जति पनि उत्पादन भइरहेछ नि त, त्यतातिर ध्यान दिनु पर्यो। अब ग्यास नबालिकन त्यतातिर इलेक्ट्रोनिकतिरबाट चाहिँ अब इन्डक्सन चुल्हाहरू चाहिँ बालेर चाहिँ त्यताबाट सहयोग गर्नु पर्यो। बाइक चढ्नु छ भने जुन इलेक्ट्रिकबाट चल्ने बाइकहरू चाहिँ चढ्नु पर्यो। त्यस्तै ढङ्गले चाहिँ गरेर चाहिँ अलिकति खपत चाहिँ घट्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यही त, अनि यातायात कम चलाउने, सही सदुपयोग गर्ने हैन। अब अहिले शनिबार र आइतबार तपाईँलाई नेपाल सरकारले छुट्टी गरेको छ। अब यसलाई पनि मध्यनजर राख्दै अलिकति तपाईँलाई सरकारी यातायातहरू पनि कम चल्छ र अलि यही कारणले पनि अलिक तपाईँलाई इन्धन कम खपत हुन्छ। यी सबै प्रक्रियाहरू अगाडि बढायो भने इन्धन कम खपत हुन्छ। मलाई चाहिँ के लाग्छ भने पेट्रोलियम पदार्थको खपत गर्नलाई त पहिला सुरुमा हामीले पेट्रोलियम पदार्थको क्याटेगोरी हामीले जुन कुन सवारी साधनहरू हामीले त्यसरी युज गरिरहेको छौँ त्यसको युटिलाइजेसन चाहिँ कम गर्नुपर्छ, मिनिमाइज गर्नुपर्छ, जसको लागि चाहिँ जस्तो पब्लिक अवेरनेसहरू हुनुपर्छ। अनि त्यस पछाडि जुन पेट्रोलियम पदार्थ खपत गर्ने गाडीहरू चाहिँ पुरानो गाडीहरू होस् अथवा चाहिँ। अब पालो इन्टरनेसनल न्युजको। अमेरिकाको ओक्लाहोमाको तुल्सा स्थित सेन्ट फ्रान्सिस अस्पतालमा बन्दुकधारीले गोली चलाउँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। एक साता अघि टेक्सासको एक विद्यालयमा भएको गोलीकाण्डलाई लिएर अमेरिकीहरू शोकमा डुबिरहेका बेला बुधबार फेरि गोली चलेको हो। आक्रमणमा बन्दुकधारी पनि मारिएका छन्। उनले आफैलाई पनि गोली प्रहार गरे वा प्रहरी कारबाहीमा मारिए भन्ने बारेमा प्रश्न भइसकेको छैन। अधिकारीहरूले अझै भवन खाली गरिरहेका छन्। आक्रमणबारे प्रहरीले राष्ट्रपति जो बाइडेनलाई जानकारी गराएको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आम निर्वाचन नजिकिँदै गर्दा नयाँ प्रधानमन्त्रीको चर्चा आफूलाई प्रस्ताव आएको माधव नेपालको दाबी। कांग्रेसलाई माओवादी अध्यक्षको चेतावनीले राजनीति तरङ्गित, आम चुनावमा ठूलो भाग खोजेको विश्लेषण। तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाको सपरिवारले बुझे, काठमाडौँको स्वयम्भूमा 7 जनाको अन्त्येष्टि। इन्धनको मूल्य बढाउने आयल निगमको तयारी, भारतीय आयल कर्पोरेसनले भाउ बढाएर पठाएको दाबी। र अमेरिकाको ओक्लाहोमा स्थित सेन्ट फ्रान्सिस अस्पतालमा गोली चल्दा 4 जनाको मृत्यु, केही घाइते। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।